सदगुरु प्रभातनाथ जी योगी जी को चरण कमल मा मेरे हार्दिक कोटि कोटि प्रणाम। वहाँ को बारे में वर्णन करने मसंग कुछ शब्द तो छैन। म 29 साल में इस चौघेरा में आएको थे नौकरी को सिलसिला में र मैले नेपालगञ्जमा अहिले भर्खर हरिशंकर नागा बाबा जो गिरिजी महाराज हुनुहुन्थ्यो हनुमानगढीको उहाँसँग त्यसबारेमा प्रभातनाथ योगीको बारेमा राम्रो आर्टिस्ट हुनुहुन्छ ज्याउ बाबु तिमी ती भेट गर्नु त्यसपछि के खोजस कानु आँखो जस्तै मलाई भयो। बडा खुसी लाग्यो मेरो सरुवाही दाङ भएको थियो र म पैदल कोइलाबासदेखि पहिले पटक आएको र आउने बित्तिकै म सुरु यो मन्दिरभित्र प्रवेश गर्ने आफिस पनि गएन म र त्यो जो मसँग थियो जो मेरो सहायक उसलाई भने म पहिले मन्दिर जान्छु र गुरुजीलाई भेट्छु त्यसपछि आफिसको काम पछि हुन्छ र म साँझ आइपुगेँ आएर गुरुजीलाई हेरेँ त मेरो आत्माले सम्झिहाल्यो चिनिहाल्यो उहाँलाई। हाँ तुम्हारा नाम भी मुझे मालूम था कि तुम भी आर्टिस्ट हो भन्नु उहाँले र उहाँले त्यसपछि ल एउटा आर्ट गरेर देखा भन्नुभयो। एउटा ऐना सानो ऐनाको जुन एउटा काठ थियो ऐना फुटेको थियो काठ निकालेको थियो। सुरुमा आउने बित्तिकै मैले त्यसमा स्केच एउटा गरेँ आइल पेन्टको। हिमालय पहाड छ हिमालय पहाडबाट झरना झरना छ तल शिवलिङ छ तल जङ्गल छ। मैले यसरी आफ्नो कम से कम त्यो आधा घन्टामा त्यो स्केच मैले तयार गरेँ र पेन्ट गरेर म गुरुजीले देखाएँ। बस गर्ने बित्तिकै गुरुजीले यो त रेडिमेड कलाकार हमारा चेला बन गया। उहाँले बडा खुसी हुनुभयो यो त रेडिमेड रहेछ। रेडिमेड नहीं हो गुरुजी अभी पुरा नहीं हूँ। बस यी बस तलाई गाह्रो छ त्यो अफिसमा भने यी बस भन्नुभयो। त्यस बेलामा मेरो जाने साथीहरू जस्तो नियमनाथ योगी हिरानाथ अहिले पनि हुनुहुन्छ हिरानाथ योगी खुलानन्द गिरी। बस गुरुजी हामी सब साथै छौँ त एउटा कोठामा गुरुजी त्यहाँ गुरुजीलाई के आवश्यक पर्छ त्यो मलाई थाहा थियो किन बाल्यकालदेखि नै म साधु सङ्घमा बसेको मानिस भएको हुनाले गुरुजीलाई के आवश्यक पर्छ के पर्दैन भने 3 बजे म उठ्थेँ र गुरुजीका सामानहरू जे छ सफा गर्ने धुनी सफा गर्ने गएर जाने खोला जाने 3 बजे त्यस अवस्थामा त्यस हिसाबले प्रक्रिया गरेँ। उदाबाट आएर योगासन गर्ने व्यायाम गर्ने इत्यादि मेरो थियो र अहिले पनि गर्दैछु र पछि गुरुजीको म त्यो आर्ट जब मैले हेरेँ त मैले थुप्रै आर्टहरू देखेँ लखनऊमा पनि देखेँ सब चिज देखेँ। उहाँको चाहिँ जो बनाउने कला थियो एउटा अद्भुत के मैले भेटाएँ भनेपछि जस्तो उहाँले स्केच एउटा गर्नुभयो मानिसको स्केच गरेपछि सेतो अलिकति लिनुभयो अलिकति पहेँलो रङ राख्नुभयो जस्तो छालाको कलर हुनुहुन्छ हल्का रातो राख्नुभयो त त्यो फेसको लागि कति रङ आवश्यक छ कस्तो आइडिया मलाई ठ्याक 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 राख्नुभयो सर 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 कलर मिक्सिङ गर्दै बनाउनु भयो। अर्कोचोटि उहाँले ब्रुस चोपेको मैले थाहा पाएन। यो अद्भुत चाहिँ उहाँको थियो यो दैवीय शक्ति हो यो सामान्य आर्टिस्टले सक्दैन त्यसरी किन मैले अनेकौँ आर्टिस्टलाई हेरेँ तर रङ चोपेँ फेरि राखेँ बढी भयो फेरि धोएँ ब्रुसलाई अर्को लिएँ तर उहाँले के गर्नुहुन्थ्यो एकैचोटि सब रङ राख्ने यसमा यत्तिकै रङ लाग्छ कलर यत्तिकै लाग्छ अद्भुत अति अद्भुत त त्यत्तिकैमा मैले भने कि गुरुजी यत्रो बडा गजब पुग्यो मैले भने कि के गर्ने के भनिस् त तैँले हेर यो त मलाई थाहा हुन्छ कि कति लाग्छ मलाई थाहा हुन्छ अर्कोचोटि म ब्रुस चोप्दैन र जो कलर मिक्सिङ उहाँको छ लाइटबाट डार्क बिस्तारै बिस्तारै डार्क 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 हुँदै डार्क अति डार्क यसरी उहाँको डार्क र त्यो मिक्सिङ जो थियो त्यो अद्भुत छ नि लीला उहाँको मैले पाएँ। त्यस्तो कुनै पनि आर्टिस्टमा मैले देखिनँ कस्तो रङको अट्कल हो तर अनेकौँ आर्टिस्टहरूलाई त्यति थाहा हुँदैन अब कहिले रातो धेरै होला त फेरि सेतो मिलाइदिए त्यसमा तर त्यो अचम्मको कुरा थियो र उहाँ आफ्नो चेलाहरूलाई आफूले नखाएर पनि
उहाँले चाहिँ नि ए खाया कि नहीं खाया भनेर सोध्नु हुन्थ्यो। भण्डार गोरखनाथ जी को भण्डार, नाथ जी को भण्डार तैयार हुन्थ्यो, नाथ जी का भण्डार तैयार है भनेर हाक लाग्थ्यो। त्यस अवस्थामा हामीले थालवा लिएर जान्थ्यौँ, मैले त्यो सम्झना आउँछ गुरुजीको त मेरो मैले बोल्नै सक्दिनँ। त्यस कारणले उहाँले जुन गरेका कुराहरू छन् उहीँको कृपा प्रसाद म माथि छ, मलाई पुरा विश्वास छ। गुरुजी मेरो हृदयमा विराजमान हुनुहुन्छ सधैँ, आत्माबाट त मैले उहाँलाई जेलमा राखेको छु, मैले यहाँ हुनुहुन्छ गुरुजी मेरो हृदयमा हुनुहुन्छ। त्यस कारणले गुरुको ध्यान किनभने भनेको पनि छ, अखण्ड मण्डलाकारं व्याप्त मेरे सजातं तद्वतं दर्शितमेन तस्मै गुरुवे नमः। ध्यान मूलं गुरुमूर्ति पूजा मूलं गुरुपदं मन्त्रनं गुरुवाक्य मोक्षं गुरुकृपा भनेछ। हामी ध्यान गर्छौँ त गुरुजीकै ध्यान गर्नु पर्छ। मन्त्र मूलं गुरुवाक्यं, गुरुको वाक्य नै मन्त्र स्वरूप हो। त्यस कारणले गुरु एउटा ईश्वर र बीचमा गुरु हुनुहुन्छ, त्यहाँसम्म पुर्याउने एउटा मिडिएटर नभइकन बिना गुरुको काम हुँदैन। त्यस कारणले गुरुजीको बारेमा हामीले त्यति भन्न सक्दैनौँ, त्यति मसँग शब्द छैन। अन्तिम बेलामा म धेरै नै बोलौँ, अन्तिम उहाँको चरणमा कोटि कोटि प्रणाम गर्दै म यहीँ आफ्नो वक्तव्य टुङ्गाउँछु। नमस्कार।